नमस्कार साथीहरू। भौगोलिक रूपमा नेपाल एक पहाडी मुलुक हो। नेपालमा विभिन्न अग्ला अग्ला पहाडहरू रहेका छन्। त्यसै कारणले नै नेपालमा सडक वा राजमार्गहरूको निर्माण गर्दा धेरै नै कठिनाई हुने गरेको छ। नेपालका यिनै भिर पहाडहरूमा बनेका सडक मार्गको केही सिपालु चालकहरूले मात्र गाडी चलाउन सक्छन्। साथीहरू, नेपालमा विभिन्न डरलाग्दो सडक मार्गहरू रहेका छन् जसको बारेमा विदेशमा त धेरै नै चर्चा हुने गरेको छ, तर नेपालमा त्यति चर्चा हुँदैन। त्यसैले आजको यस भिडियोमा नेपालका केही यस्तै सडक मार्गहरूको चर्चा गरौँ। पृथ्वी राजमार्ग। साथीहरू, पृथ्वी राजमार्ग नौबिसेदेखि पोखराको पृथ्वी चोकसम्म पुग्ने नेपालको एक महत्त्वपूर्ण राजमार्ग हो। यो राजमार्गको माध्यमबाट नै नेपालको राजधानी काठमाडौँदेखि पर्यटकीय राजधानी पोखरा पुग्ने हुँदा यस राजमार्गमा धेरै नै ट्राफिक पनि हुने गरेको छ। यस राजमार्गलाई ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बिबिसीले पनि दुनियाँको सात खतरनाक राजमार्गमध्ये एक भएको जनाएको थियो। यो राजमार्गको निर्माण आजभन्दा 54 वर्ष अघि सन् 1967 चिनिया सरकारको सहयोगको साथ भएको थियो। यो राजमार्गको निर्माण सम्पन्न भने सन् 1974 मात्र भएको थियो। पृथ्वी राजमार्गको नाम नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको नाममा राखिएको छ। यो राजमार्गमा धेरै नै पहिरो पनि आउने गरेको छ, जसको कारणले यो राजमार्गमा यातायात बेला बेलामा अवरुद्ध हुने गरेको छ। बिपी राजमार्ग। साथीहरू, बिपी राजमार्ग केही वर्ष अघि मात्र निर्माण सम्पन्न भएको नेपालकै सबैभन्दा सुन्दर राजमार्ग मध्ये एक हो। यो राजमार्ग सुन्दर मात्र नभएर निकै नै खतरनाक पनि रहेको छ। यस राजमार्गको बारेमा हामीले छुट्टै एक भिडियो पनि बनाएका छौँ, जुन तपाईँले माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। जननेता विश्वेश्वर प्रसाद कोइराला वा बिपी कोइरालाको नाममा यस राजमार्गको नामाकरण गरिएको छ। यस राजमार्गलाई बनेपा बर्दिवास राजमार्ग पनि भन्ने गरिएको छ। यस राजमार्गले पूर्वी नेपाललाई काठमाडौँसँग धेरै छिटो जोड्ने भएको हुनाले यो राजमार्ग निकै नै महत्त्वपूर्ण रहेको छ। यो राजमार्गमा सानो तथा साँगुरो सडक भएको कारणले यहाँ अधिकांश साना गाडीहरू सञ्चालन हुने गरेका छन्। यो राजमार्ग पहाडी पहाडमा भएको कारणले नै यो राजमार्ग धेरै नै डरलाग्दो रहेको छ। बिसिसहर चामे राजमार्ग। साथीहरू, यस सडक मार्गको बारेमा धेरैलाई जानकारी नहोला, तर यो मार्गलाई विभिन्न स्रोतले नेपालकै खतरनाक सडक मार्ग बताएका छन्। आजभन्दा लगभग 4 वर्ष अघि यस मार्गको एक अंशमा खिचिएको दृश्य नेपाल तथा विश्वभरि नै भाइरल बनेको थियो। उक्त भिडियोमा पर्यटकको साथ एक गाडी यही सडक मार्गमा हिँडिरहेको हुन्छ र त्यसै बेला सडकमा एक झरना खस्छ। त्यस बेला उक्त गाडीका चालक सिपालु भएको कारणले नै उनले यस समस्यालाई पार गर्छन्। यो भिडियो केही समयमै विश्वभरि नै भाइरल बन्यो र यसै सडकको बारेमा धेरै चर्चा हुन थालेको थियो। रुद्रबेनी रिडी मार्ग। साथीहरू, रुद्रबेनी रिडी मार्ग नेपालको अर्को डरलाग्दो सडक मार्ग हो। यो सडक मार्ग लुम्बिनी प्रदेशमा रहेको छ। शान्तिपुर सडक मार्ग पनि भनिने यस मार्गले रुद्रबेनीलाई रिडीसँग जोड्ने गरेको छ। यो सडक मार्गको लम्बाइ भने 10 किलोमिटर रहेको छ। यो सडक मार्गमा मुख्य गरी बसहरूले यातायात सुविधा दिने गरेका छन्। यो मार्ग कालीगण्डकी नदीको किनारै किनार रहेको छ। त्यसै कारणले पनि यस मार्गमा गाडी चलाइरहँदा गाडी कालीगण्डकी नदीमा खस्न पनि सक्छ, जसको कारणले पनि यो मार्ग निकै नै खतरनाक रहेको छ। यसको साथसाथै यस मार्गमा सडकको चौडाइ धेरै नै कम रहेको छ। कर्णाली राजमार्ग। साथीहरू, कर्णाली राजमार्गलाई नेपालकै सबैभन्दा डरलाग्दो राजमार्ग भन्ने गरिएको छ। यो राजमार्ग नामले भने जस्तै कर्णाली प्रदेशमा रहेको छ। पहिले नेपाल विभिन्न अञ्चलहरूमा विभाजित हुँदा यो राजमार्ग कर्णाली अञ्चलको प्रमुख राजमार्ग थियो भने हाल यो राजमार्ग पुरै कर्णाली प्रदेशको नै एक प्रमुख राजमार्गको रूपमा रहेको छ। एक अध्ययनको अनुसार यस राजमार्गको अधिकांश भाग असुरक्षित रहेको छ। यसको कारणले पनि यो राजमार्गमा विभिन्न दुर्घटना हुने गरेको छ। कर्णाली राजमार्गको लम्बाइ 233 किलोमिटर रहेको छ। 233 किलोमिटर लम्बाइ भएको यो राजमार्गले जुम्लाको विभिन्न सानो गाउँ र बस्तीहरूलाई सुर्खेत सहरसँग जोड्ने गरेको छ। यो राजमार्गमा विभिन्न पटक
पहिरो पनि गएको छ जसको कारणले यहाँ धेरै पटक यातायात पनि अवरुद्ध भएको थियो। साथीहरु यस राजमार्गलाई विभिन्न स्रोतहरूले नेपालकै सबैभन्दा खतरनाक राजमार्ग पनि बताउने गरेका छन्। यो त थियो नेपालको केही खतरनाक सडक मार्गहरूको बारेमा एक भिडियो। यो भिडियोको दोस्रो भाग लिएर पनि हामी छिट्टै नै उपस्थित हुनेछौँ। यो भिडियोमा नपरेको तर तपाईँलाई थाहा भएको कुनै पनि सडक मार्ग छ भने कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।